सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका राजधानी स्वतन्त्र आचरा ज्ञान भूमि शान्ति भूमि तारा हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति सन्देशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब म यस सम्मानित गाउँसभामा यस गाउँपालिकाको अध्यक्षको हैसियतले मिति 78 आषाढ आज 9 गते 8औं गाउँसभामा म नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। यस आर्थिक वर्ष 77-78-79 गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू यस गरिमामय समारोहमा उपस्थित सदस्यज्यूहरू समक्ष गाउँपालिकाको आगामी आर्थिक वर्ष 78-79 को समग्र नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। सर्वप्रथम मुलुकको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताका लागि जीवन उत्सर्ग गर्नुहुने ज्ञातज्ञ शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै गत वर्षदेखि विश्वभर फैलिएको कोभिड-19 को महामारीबाट ज्यान गुमाउनुहुने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपचाररत सबैको शीघ्र स्वास्थ्य कामना गर्दछु। गत वर्ष चाहिँ यस वर्ष पनि योजना तर्जुमा लगाएका समयमा कोभिड-19 को दोस्रो लहरबाट प्रभावित हुन जाँदा योजना तर्जुमा प्रक्रियामा अपेक्षित रूपमा जनसहभागिता हुन सकेन। तथापि स्वास्थ्य मापदण्डलाई अपनाउँदै विभिन्न प्रक्रियाहरू पार गरेर हामी आगामी वर्षको योजना तर्जुमाको अन्तिम चरणमा आइपुगेका छौँ। कोभिड-19 महामारीका कारण उत्पन्न आर्थिक शिथिलताले समग्र अर्थतन्त्रलाई नकारात्मक असर पुर्याएको यथार्थ हामी सामु छ। विकास निर्माणका सन्दर्भमा विगत आर्थिक वर्षहरूदेखि नै हुँदै आएका प्रयासहरूलाई निरन्तरता दिनुपर्ने आवश्यकता रहेको छ भने महामारी जन्य तथा अन्य विपद एवं सङ्कटका समयमा आवश्यक पर्ने पूर्वाधार निर्माणतर्फ पनि त्यत्तिकै मात्रामा ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। यी सबै तथ्यहरूलाई सम्बोधन गर्नेतर्फ आवश्यक ध्यान दिइनेछ। यस गाउँपालिकाको दीर्घकालीन सोच शिवपुरी समृद्धि र विकासको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्ष 78-79 को गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। साथै यस गाउँपालिकाको आवधिक योजनाको लक्ष्यलाई समेत ध्यान दिँदै गाउँपालिका प्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर प्राप्त भएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्षको कार्यक्रम तर्जुमा गर्दा दिगो विकासमा आधारित योजना तर्जुमा, लागत सहभागितामा कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनमा प्रभावकारिता, सुरक्षित आवास, यातायात, खानेपानी तथा सरसफाई, शान्ति सुरक्षा, सुशासन, जनकेन्द्रित सेवा प्रवाह, संस्थागत क्षमता सुदृढीकरण एवं योजनाबद्ध विकास एवं लक्षित वर्गको उत्थान र विकासमा सहकार्य तथा साझेदारी जस्ता प्राथमिकताका आधारहरू अवलम्बन गरिएको बेहोरा निवेदन गर्दछु। बजेटले परिलक्षित गरेको उद्देश्य प्राप्तिको लागि सरकारवाला निकायको प्रभावकारी समन्वयमा जोड दिएको छु। साथै आधारभूत सेवा तथा पूर्वाधार विकास, समन्वय, सहकार्य, सहभागिता र साझेदारी, राजस्वका क्षेत्रहरूको थप पहिचान र अधिग्रहण परिचालन, ठुलो योजनाहरूको सम्भाव्यता अध्ययन एवं डिजाइन, सन्तुलित विकासका लागि सामाजिक परिचालन तथा सङ्घ संस्थाहरूसँगको सहकार्य र साझेदारीमा जोड दिने रणनीति अवलम्बन गरिएको निवेदन गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, देशको शासन व्यवस्थामा मूलभूत परिवर्तन भएसँगै लागू भएको सङ्घीय संरचना अन्तर्गत करिब 4 वर्ष अघि स्थानीय तहको निर्वाचन भई हामी जनप्रतिनिधिहरूको रूपमा निर्वाचित भएर आएका थियौँ। संहिताको पहिलो अभ्यास भएको र लामो समय पश्चात निर्वाचन भएको सन्दर्भमा हामी जनप्रतिनिधिहरू पनि नयाँ जिम्मेवारीमा अनुभवी थिएनौँ। यस्तो अवस्थामा भौतिक संरचनाको अभाव, जनशक्तिको अभाव,
जस्ता विविध समस्याहरूको सामना गर्दै हामी आजको दिनसम्म आइपुगेका छौँ। 5 वर्षको हाम्रो कार्यकाल हो, अब हामी अन्तिम वर्षमा प्रवेश गर्दैछौँ। हामीले कार्य आरम्भ गर्दाको अवस्थालाई फर्केर हेर्दा आज हामी जुन अवस्थामा छौँ यसमा हामीले गर्व गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज हामी आफ्नै प्रशासनिक भवनमा छौँ। 8 वटा वडाहरूमध्ये 7 वटा वडा कार्यालय भवन निर्माण भइसकेको र बाँकी एउटा पनि निर्माण हुने चरणमा छ। आन्तरिक तौरबाट जनशक्ति व्यवस्थापन समेत गरेका छौँ। यस अवधिमा हामीले सडक पूर्वाधार, खेलकुद पूर्वाधार, कृषि पूर्वाधार, स्वास्थ्य पूर्वाधार, पर्यटन पूर्वाधार जस्ता क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। शिक्षा क्षेत्रमा सुधारका लागि प्रयत्न गरेका छौँ। कृषि तथा पशुपालन क्षेत्रलाई व्यवसायीकरण गर्न कृषकहरूलाई सक्दो सहयोग गरेका छौँ। समग्रमा सुरुवाती अवधिमा हामीले गर्नुपर्ने र गर्न सकिने क्षेत्रमा उल्लेखनीय कार्य गर्न सकेकोमा आजको यस गरिमामय क्षणमा म सबै जनप्रतिनिधिज्यूहरू, कर्मचारीवर्ग, सहयोगी सङ्घ संस्था एवं सबै शिवपुरीवासीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 78-79 का मुख्य क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकासतर्फ कृषि तथा पशुपन्छी विकास, कृषि क्षेत्रमा व्यावसायीकरण र आधुनिक औजारीकरण गर्दै जाने कार्यलाई निरन्तरता दिइनेछ। कृषि क्षेत्रलाई आत्मसात गरी व्यावसायिक रूपमा कृषि व्यवसाय अवलम्बन गर्ने व्यावसायिक कृषकहरूलाई व्यावसायिक दिगोपनाको लागि आवश्यक प्रेरणा हुने कार्य गरिरहेको छ। किसानलाई सामूहिक रूपमा व्यावसायिक तरकारी खेती, पशुपालन व्यवसायमा उत्प्रेरित गर्न कम्तीमा 3 देखि 5 जनाको समूहलाई कार्यविधि बनाई अनुदान दिने र बजारीकरणमा सहयोग गरिनेछ। कृषि तथा पशुजन्य उत्पादनमा आधारित साना उद्योगहरू जस्तै घाँसको बिउ उत्पादन गर्ने नर्सरीको उत्पादनमा अनुदान दिने नीति कायम राखिनेछ। साथै शिवपुरी गाउँपालिका स्तरीय नर्सरी निर्माण गरिनेछ। शिवपुरी गाउँपालिकामा उन्नत घाँस, पशु आहार उत्पादन, कफी, चिया, ट्राउट, अलैँची खेती, किवी व्यवसायीलाई आवश्यक सुविधा, सहजीकरण एवं प्रविधि प्रयोगमा सहयोग गरिनेछ। गाउँपालिका क्षेत्रलाई विषादी रहित अर्ग्यानिक तरकारी, खाद्यान्न, दुध र मासुजन्य पदार्थमा आत्मनिर्भर बनाउने नीति लिइनेछ। कृषि तथा पशुपालनतर्फ उत्पादनको आधारमा अनुदान दिने नीति कायमै राखिनेछ। कृषकको लगानी गाउँपालिकाको ढुवानी कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्पादनको आधारमा प्रति लिटर दुधमा 3 रुपियाँ अनुदान दिने कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। 10 भन्दा बढी दुहुना गाई भैँसी पाल्ने कृषकलाई गोठ सुधारको लागि रु 1 लाखसम्म अनुदान दिने नीति लिइनेछ। 25 भन्दा बढी बाख्रा पालन गर्ने कृषकलाई गोठ सुधारको लागि रु 25,000, दलितको हकमा लागतको 50% सम्म अनुदान दिने नीति लिइनेछ। दलित समुदायको लागि गम्भीरका पाठापाठी अनुदान दिने नीति लिइनेछ। उन्नत पशुपालन तथा कृत्रिम गर्भधारण सेवालाई प्रभावकारी बनाइनेछ। खाली रहेको सार्वजनिक स्थान र सामुदायिक वनहरूमा घाँस खेती मार्फत उत्पादन बढाउने नीति लिइनेछ। वैदेशिक रोजगारबाट फर्केका सिपयुक्त व्यक्ति तथा बेरोजगार युवाहरूलाई कृषि तथा पशुपन्छीजन्य उत्पादनमा जोड्न नीतिगत व्यवस्था गरिनेछ। गाउँपालिकाका विभिन्न उपयुक्त स्थान पहिचान गरी आवधिक रूपमा कृषि तथा पशु मेला सञ्चालन गरिनेछ। प्रत्येक वडालाई कृषि तथा पशुपन्छी सेवा केन्द्रको रूपमा विकास गरिनेछ। वडागत रूपमा कृषि, पशुपन्छी, माछा, मौरी लगायतका प्रत्येक क्षेत्रहरू पहिचान तथा निर्धारण गरी आवश्यक सहयोगहरू एकीकृत रूपमा उपलब्ध गराउने व्यवस्था गरिनेछ। शेराबगर स्थित कृषि उपसङ्कलन केन्द्रलाई थप प्रभावकारी ढङ्गबाट सञ्चालन गरिनेछ। गाउँपालिकाको शेराबगरमा निर्माणाधीन कोल्ड स्टोरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसको सञ्चालनको लागि नीति क्षेत्रसँग साझेदारी गर्ने नीति लिइनेछ। कृषकहरूको उत्पादनमा बाँदरले वर्षेनी पुर्याइरहेको क्षति न्यूनीकरणको लागि यस आर्थिक वर्षमा विशेष प्रविधिको प्रयोग मार्फत बाँदर नियन्त्रण गर्ने कार्यको थालनी गरिएको छ। कृषकबाट प्राप्त सुझावका आधारमा यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकामा सञ्चालित हुन गइरहेको कृषि महाउत्पादन कार्यक्रमलाई आवश्यक सहयोग पुर्याइनेछ। उद्योग तथा वाणिज्यतर्फ उद्योग वाणिज्य सङ्घ लगायत सरकारवाला सङ्घ संस्थाको
सहकार्यमा व्यापार प्रवर्धनमा जोड दिइनेछ। व्यवसाय कर, विज्ञापन कर लगायतका सम्भावित कर सङ्कलन सम्बन्धी गतिविधि सञ्चालन गर्न उद्योग वाणिज्य सङ्घ लगायतका सरकारवाला सङ्घ संस्थासँग सहकार्य तथा साझेदारी गर्ने नीति अवलम्बन गरिनेछ। घुम्ती सेवा सञ्चालन गरी उद्योग व्यवसाय दर्ता र नवीकरण प्रक्रियालाई प्रभावकारी बनाइनेछ। वर्तमान महामारीको कारणले गर्दा रोजगारी गुमाई विभिन्न स्थानबाट आएका सिपयुक्त व्यक्तिहरूको सूची तयार पारी उनीहरूको सञ्चालन गर्न सक्ने व्यवसाय सञ्चालनको लागि आवश्यक सहयोग पुर्याइनेछ। यसका लागि बैंक तथा वित्तीय क्षेत्रसँग आवश्यक समन्वय गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा एक वडा एक उत्पादनको नीति अवलम्बन गरिनेछ। उपयुक्त व्यावसायिक वातावरण सृजनाका लागि निजी क्षेत्रसँग साझेदारीलाई प्राथमिकता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र बजार अनुगमन कार्यालय प्रभावकारी बनाइनेछ। साथै मासुजन्य पसलहरूलाई व्यवस्थित गरिनेछ। कोभिड-19 का कारण थलिएका व्यवसायको पुनरुत्थानका लागि सङ्घ तथा प्रदेश सरकारले घोषणा गरेका सहुलियतलाई स्थानीय स्तरमा लागू गराउन आवश्यक सहजीकरण गरिनेछ। यस कार्यक्रमको लागि आवश्यक बजेटको समेत विनियोजन गरिनेछ। गाउँको समग्र विकास निर्माण सार्वजनिक नीति साझेदारी PPP पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अवलम्बन गरिनेछ। उत्पादनलाई बजारीकरणको लागि सहयोग पुर्याउन एक कोसेली घर निर्माण गरिनेछ। दलित तथा अल्पसंख्यक समुदायलाई कृषि तथा पशुपालन व्यवसाय दर्ता गर्दा 75% छुट दिइनेछ। पर्यटन विकासतर्फ आन्तरिक एवं बाह्य पर्यटन आकर्षित गर्न गाउँपालिका भित्रका पर्यटकीय स्थलहरूको श्रव्य दृश्य सामग्रीहरू निर्माण गरी समुचित प्रचार प्रसारको व्यवस्था गरिनेछ। मकनी, पेरेचौर, अल्छे, चिसापानी, टोटे भन्ज्याङ, माने भन्ज्याङ हुँदै घरे भन्ज्याङसम्म ट्रेकिङ रुटको विकासका लागि अन्य स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरिनेछ। बुढालीले पञ्च अल्छे शिवपुरी गाउँपालिका हुँदै गोसाइकुण्डसम्मको पर्यटकीय मार्ग विस्तारमा समेत सरकारवालासँग सहकार्य गर्दै विकास गर्न प्रयास गरिनेछ। पर्यटकीय सम्भाव्यता रहेका स्थिरेचौर, गुरुङगाउँ, अल्छे लगायतका स्थानमा होमस्टे कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। चिसापानी भ्यू टावर सहितको पर्यटकीय पार्क बनाउने कार्यलाई सम्पन्न गरिनेछ। सहकारी तथा वित्तीय सेवा आवश्यकता अनुसार नयाँ सहकारी दर्तालाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र रहेका सहकारी तथा वित्तीय क्षेत्रसँग सहकार्य गरी उत्पादनमूलक कार्यक्रममा लगानी मैत्री वातावरण सृजना गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र सञ्चालन भएका सबै विषयगत सहकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी लक्षित वर्गका लागि सिप विकासका लागि उद्यमशीलता विकास सम्बन्धी तालिमहरू सञ्चालन गरी रोजगारीका अवसरहरू सृजना गरिनेछ। सहकारीहरूको कुल बचतको निश्चित प्रतिशत रकम कृषिजन्य कार्यमा लगानी गर्न सहकारीहरूलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र सञ्चालित वित्तीय संस्थाहरूलाई विभिन्न पिछडिएको समुदायमा परिचालन गर्न प्रोत्साहन गरिनेछ। साथै बैंकिङ लगानी कृषि क्षेत्रमा वृद्धि गर्न पैरवी गरिनेछ। सहुलियतपूर्ण कर्जा सहजताको लागि गाउँपालिका, सानीमा बैंक, शिवपुरी शाखा र नुवाकोट उद्योग वाणिज्य सङ्घबीच भएको त्रिपक्षीय साझेदारी बमोजिम आपसी समन्वय सुदृढ बनाई कर्जा प्रवाह विस्तारलाई प्रभावकारी बनाइनेछ। कुनै एक स्थान विशेषमा मात्र केन्द्रित बैंक तथा वित्तीय संस्थालाई गाउँपालिकाका अन्य क्षेत्रमा पनि विस्तार गर्न सहयोग र प्रोत्साहन गर्ने नीति लिइनेछ। श्रम तथा रोजगारी गरिब, असहाय तथा विपन्न परिवार, दैनिक कमाई गरी जीविकोपार्जन गर्ने व्यक्ति तथा बन्दाबन्दी र कोभिड-19 ले निम्त्याएका अन्य कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी सञ्चालन गरिएको श्रममा आधारित रोजगारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सिपलाई प्रवर्धन गर्ने उद्देश्यले स्थानीय स्तरमा उक्त सिपको सदुपयोग गर्दै निजहरूले पशुपालन, कुखुरा पालन, गङ्गुर पालन, तरकारी खेती जस्ता व्यवसाय सञ्चालन गर्न चाहेमा आवश्यक प्राविधिक सेवा उपलब्ध गराइनेछ। रोजगार सेवा केन्द्र मार्फत गाउँपालिका क्षेत्रमा रहेका श्रमिकहरूको सिप र क्षमताको उपयोग गर्न रोजगारदाता र रोजगारीको खोजीमा रहेकाहरूका बीच सम्पर्क स्थापित गरी रोजगारी प्राप्तिमा जोड दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विगतदेखि नै सञ्चालन भइरहेको सूचीकृत
बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी उपलब्ध गराउँदै लगिनेछ। बेरोजगार सूचीमा परेका व्यक्तिहरूलाई गाउँपालिकाले प्रदान गर्ने अन्य कार्यक्रमहरूमा समेत प्राथमिकता दिइनेछ। गत वर्ष सूचीकृत हुन छुट भएका वडा नम्बर 4 देखि 8 लाई यस वर्षको कार्यक्रममा बढी सहभागिता गराइने नीति। आयोजना तर्जुमा तथा कार्यान्वयनका क्रममा रोजगार सेवा केन्द्र र गाउँपालिकाका अन्य शाखाहरूबीच समन्वय गरिनेछ। गरिब घर परिवार पहिचान कार्यक्रम अन्तर्गत करिब 3300 घरधुरी सर्वेक्षण भएको छ। प्रचलित मापदण्डको आधारमा गरिब घर परिवारलाई गरिब परिचय पत्र वितरण गरिनेछ। भौतिक पूर्वाधार समितितर्फ सडक तथा पुल सबै वडाहरूलाई समेट्ने गरी दीर्घकालीन एवं रणनीतिक महत्त्वका गाउँपालिकाका गौरवकारी योजना कार्यान्वयनलाई निरन्तरता दिइनेछ। पूर्वाधारसँग सम्बन्धित आयोजनाहरू बस्ती वडा स्तरमा सहभागितामूलक प्रतिबद्धता पद्धतिबाट छनौट तर्जुमा एवं प्राथमिकताको आधारमा कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। शिवपुरी गाउँपालिकाको सबै वडा समेट्ने गरी शिवपुरी कृषि रिङ रोड चालु आवमा गर्नुपर्ने कामको परिमाण सम्पन्न हुने चरणमा छ। आगामी आवमा पनि कृषि रिङ रोडलाई पर्याप्त बजेट विनियोजन गरी स्तर उन्नति कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय स्तरको रोजगारी सृजना गर्नका लागि जनसहभागितामा सञ्चालन गरिने आयोजनाहरूको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सम्बन्धित उपभोक्ताहरूलाई नै हस्तान्तरण गर्ने नीति लिइनेछ। लागत सहभागिता कम्तीमा 5% कायम गरिनेछ। 10 लाखभन्दा बढी लागत हुने आयोजनाहरूको लागि मर्म सम्माद कोषको व्यवस्था गर्ने कार्यको थालनी गरिनेछ। भौतिक पूर्वाधार तथा संरचनाको गुणस्तर सुनिश्चितताको लागि चालु आवमा अनुगमन तथा सुपरिवेक्षण कार्यविधि जारी गरिएको छ। अनुगमन तथा सुपरिवेक्षण कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पूर्वाधार निर्माणमा प्रभावकारिता एवं एकरूपता कायम गर्न गाउँपालिकाभित्र निर्माण सामग्रीको दर एवं एकै प्रकृतिका निर्माण उपकरणको न्यूनतम भाडा दर एकरूपता कायम गरिनेछ। सडक निर्माण कार्यलाई व्यवस्थित गर्न तयार गरिएको गाउँ यातायात योजनाको कार्यान्वयनलाई निरन्तरता दिइनेछ। शिवपुरी गाउँपालिकाभित्र भवन निर्माण आचार संहिता प्रभावकारी रूपमा लागू गरिनेछ। गाउँपालिका क्षेत्रका आवश्यक झोलिने पुल निर्माण योजनालाई अगाडि बढाउन प्रयास गरिनेछ र यसको लागि समपूरक कोषको व्यवस्था गरिनेछ। गाउँपालिका प्रवेश गर्ने उपयुक्त स्थानमा स्वागतद्वार निर्माण गरिनेछ। भवन तथा शहरी विकास गाउँपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न भई गत आवदेखि नै नयाँ भवनबाट सेवा प्रारम्भ भएको विदितै छ। वडा कार्यालयहरूतर्फ निर्माण सम्पन्न हुन बाँकी भवनको निर्माण कार्य सम्पन्न गरिनेछ। गाउँपालिकाको कुनै स्थानमा एकै ठाउँमा एकीकृत रूपमा 10 भन्दा बढी घर निर्माण भएमा शौचालय, पानी, सडक विस्तारका आवश्यक सहयोग गरिने नीति लिइनेछ। गाउँपालिकाभित्र निर्माण हुने पूर्वाधार निर्माणलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक पहल गरिनेछ। गाउँपालिकाको प्रशासनिक भवनमा टेलिफोन सेवा प्रभावकारी बनाउन पहल गरिनेछ। इन्टरनेट सेवा पुग्न बाँकी वडाहरूमा उक्त सेवा पुर्याइनेछ। गाउँपालिकाभित्र सहर उन्मुक्त तथा सार्वजनिक स्थानहरूमा प्रतीक्षालय तथा सार्वजनिक शौचालय निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। सिँचाइ गाउँपालिका क्षेत्रभित्र रहेको सिँचाइ कुलोहरूको मर्मसम्मार गरी 12 महिना सिँचाइ सुविधा पुर्याउने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। सम्भावित नयाँ सिँचाइ योजनाहरू निर्माण गरी थप जग्गामा सिँचाइ सुविधा पुर्याई कृषि उत्पादनमा वृद्धि गर्दै जाने नीति अवलम्बन गरिनेछ। कृषि क्षेत्रको विकासका लागि कृषि योग्य जमिनमा उपलब्धताका आधारमा सिँचाइको व्यवस्था गर्दै लगिनेछ। सञ्चार राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगतलाई सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। ब्लक एसएमएस मार्फत एकैचोटि धेरै सेवाग्राहीहरूलाई सूचित गर्ने प्रविधिलाई कार्यान्वयनमा ल्याइनेछ। यसलाई अझ प्रभावकारी बनाइनेछ। स्थानीय सरकारको रूपमा 5 वर्षको अवधिमा सम्पन्न भएका महत्त्वपूर्ण कामको वृत्तचित्र प्रतिवेदन जस्ता माध्यमबाट दस्तावेजीकरण गरी भविष्यमा संस्थागत स्मरणमा राख्ने प्रबन्ध मिलाइनेछ। स्थानीय सरकारका रूपमा यस अवधिमा भए गरेका उपलब्धिहरू समाविष्ट गरी शिवपुरी स्मारिका प्रकाशन गरिनेछ। गाउँपालिकाभित्रका पार्क, सामुदायिक भवन जस्ता सार्वजनिक स्थलमा निःशुल्क वाइफाईको व्यवस्थाको लागि निश्चित बजेट विनियोजन। सामाजिक विकासतर्फ शिक्षा सङ्घ सरकार, प्रदेश सरकार,
स्थानीय सरकार र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्यमा आगामी 2 वर्षभित्र विद्यालयहरूको पूर्वाधार विकासको कार्यलाई पुरा गरिनेछ। विद्यालयहरूमा वैज्ञानिक रूपमा दरबन्दी मिलाएर कार्य गरी निजी स्रोतमा शिक्षक राख्नुपर्ने अभिभावकहरूलाई थप आर्थिक व्ययभार पर्ने कार्यको अन्त्य गरिनेछ। दिवा खाजा कार्यक्रमलाई थप व्यवस्थित बनाई बालबालिकाको दिवा खाजामा स्थानीय उत्पादनलाई प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। साथै सङ्घ प्रदेश र स्थानीय सरकार तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोग र सहकार्यमा तालिम कार्यक्रम, खाजा घर लगायतका पूर्वाधार निर्माणका कार्यक्रम सञ्चालन गरिनेछ। सबै विद्यालयहरूमा कम्प्युटर तथा इन्टरनेटको पहुँच पुर्याइनेछ। माध्यमिक तथा आधारभूत तहको नतिजा एवं समग्र विद्यालयको कार्य सम्पादन मूल्याङ्कन गरी उत्कृष्ट विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र विद्यार्थी छनौट गर्ने नीति लिइनेछ। विद्यालय व्यवस्थापन समितिलाई शैक्षिक गुणस्तर सुधारका लागि जिम्मेवार र जवाबदेही बनाइनेछ। विद्यालय स्तरको परीक्षालाई थप व्यवस्थित बनाइनेछ। प्राविधिक शिक्षातर्फ आकर्षित गरी प्राविधिक जनशक्ति उत्पादनमा जोड दिने उद्देश्यले सुरु गरिएको अध्यक्ष प्राविधिक शिक्षा छात्रवृत्तिलाई थप व्यवस्थित बनाई निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर सुधारका लागि गाउँपालिकाले प्रत्येक विद्यालयका प्रधानाध्यापकहरूसँग र प्रधानाध्यापकले आफ्ना विद्यालयका शिक्षकहरूसँग कार्य सम्पादन संयोजकता गरी शैक्षिक योजना कार्यान्वयनमा जोड दिइनेछ। विपन्न तथा जेएनजा छात्रवृत्ति कार्यक्रमलाई नेपाल सरकार र बागमती प्रदेश सरकारको कार्यक्रमसँग तादेमता मिलाई प्रभावकारी बनाइनेछ। सबै पक्षका जिम्मेवार बनाई शिक्षाको गुणस्तर सुधार गर्नका लागि कक्षा कोठामा शिक्षक, विद्यालयमा अभिभावक कार्यक्रम लागू गरिनेछ। विद्यालयहरूमा सिकाइ गुणस्तर वृद्धि गर्न सघन अनुगमन तथा निरीक्षण गर्ने व्यवस्था मिलाइनेछ। दिवा खाजा कार्यक्रम सञ्चालन नभएका विद्यालयहरूमा दिवा खाजा कार्यक्रम सञ्चालन गर्न लागत सहभागिताको आधारमा स्रोत व्यवस्था गरिनेछ। शिवपुरीको माटो चिनाउने र यहाँको पर्यावरण तथा मौलिक संस्कृतिप्रति प्रतिबद्ध जनशक्ति विकास जोड दिनका लागि कक्षा 1 देखि स्थानीय पाठ्यक्रम तयार गरी कार्यान्वयनमा ल्याइनेछ। शिक्षण पेशामा युवा जनशक्ति प्रवेश गराई शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षक शोधिङ अवकाश योजना कार्यान्वयन गरिनेछ। बालबालिका केन्द्रका शिक्षकहरू तथा विद्यालय कर्मचारीका लागि प्रोत्साहित गर्ने नीति लिइनेछ। शिक्षा सुधारको आयोगको सिफारिसलाई कार्यान्वयन गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। कोभिड-19 संक्रमणका कारण पठन पाठनमा परेको प्रभावकारीलाई न्यूनीकरण गर्दै विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिइनेछ। खेलकुदको माध्यमबाट सृजनात्मक सिकाइलाई जोड दिने व्यवस्था मिलाइनेछ। स्वास्थ्य, खानेपानी तथा सरसफाइ। स्वास्थ्य संस्थाहरूको सेवा नियमित, पारदर्शी एवं व्यवस्थित बनाई हरेक नागरिकमा सेवाको पहुँच कायम गरिनेछ। गाउँपालिकाभित्र एम्बुलेन्स सेवा सञ्चालन गर्ने क्लब, समुदाय संस्थालाई आवश्यक प्रोत्साहन गरिनेछ। गाउँपालिकाको केन्द्रमा एमबीबीएस डाक्टर सहितको विशेषज्ञ स्वास्थ्य सेवा सञ्चालन गर्ने गाउँपालिकाको नीति अनुसार शिवपुरी आधारभूत अस्पतालबाट सेवा प्रवाह भइरहेकोमा महामारीको समयमा समेत यस अस्पतालले उल्लेखनीय सेवा प्रदान गरी महामारी नियन्त्रणमा उल्लेखनीय कार्य गरेको छ। अब यस अवसरमा म सबै स्वास्थ्यकर्मी, सरसफाई कर्मी तथा संलग्न सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। गाउँपालिकाले यस कार्यलाई आगामी दिनमा समेत निरन्तरता दिनेछ। साथै स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्न विशेष कार्यक्रम ल्याइनेछ। गाउँपालिकामा सञ्चालित अस्पतालमा एक्सरे, भिडियो एक्सरे, ल्याब सहितको सेवा सञ्चालन गरिनेछ। नयाँ बर्थिङ सेन्टरको स्थापना तथा भइरहेकोमा स्तर उन्नति गरिनेछ र कुनै पनि गर्भवती महिला सुरक्षित स्वास्थ्य संस्थामा मात्र सुत्केरी हुने अवस्थाको सृजना गरिनेछ। स्वास्थ्य संस्थाको सुदृढीकरण गर्दै लगिनेछ। हरेक वडामा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्ने कार्यलाई क्रमशः लागू गर्दै लगिनेछ। स्वास्थ्य चौकीहरूमा ल्याबको सुविधा विस्तार गर्दै लगिनेछ। आवा 75-76 मा यस गाउँपालिकालाई पूर्ण खोपयुक्त घोषणा गरिसकेको सन्दर्भमा यसको दिगोपनाको लागि निरन्तर कार्यक्रम सञ्चालन गरिनेछ। सरकारको नीति अनुसार स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक पहल गरिनेछ।
गाउँपालिकाको लागि एम्बुलेन्स खरिद गर्ने प्रक्रिया पूरा भएको छ। आवश्यक कार्यविधि बनाई एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रबाट कोरोनाका कारण मृत्यु भएका परिवारलाई मृत्यु संस्कारको लागि रु 20,000 र कोरोना भई होम आइसोलेसनमा बसेकालाई नगद रु 3,000 बाट बढाई 5,000 रुपियाँ उपलब्ध गराइनेछ। उपाध्यक्षसँग मातृ शिशु कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवालाई समुदायको पहुँचमा पुर्याउन महिला तथा स्त्रीरोग सम्बन्धी क्याम्प सञ्चालन गर्ने नीति लिइनेछ। खोला तथा खोल्सामा फोहोर व्यवस्थापन दल सिधै जोड्ने कार्यलाई दण्डित गरिनेछ। गाउँपालिका तथा अन्य आसपासमा बस्तीलाई सेवा पुर्याउने गरी खानेपानी आयोजनाको थालनी गरिनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रमा दिगोपनाका लागि मर्मसम्मान कोष व्यवस्था सहित उपभोक्ता समितिको भूमिकालाई क्रियाशील गराई अपनत्व तय वृद्धि गरिनेछ। एक घर एक धारा सहित स्वच्छ खानेपानी कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवा खेलकुद तथा मनोरञ्जन। युवाहरूलाई खेलकुदको क्षेत्रमा क्रियाशील गराउन विविध खेलकुद कार्यक्रमहरू आयोजना गरिनेछ। यस गाउँपालिकाको सुनखानीमा गाउँपालिका र बागमती प्रदेश सरकारबाट निर्माणाधीन रङ्गशालाबाट यस वर्ष जिल्लाका सबै स्थानीय तहको सहभागितामा अध्यक्ष गोल्ड कप आयोजना गरी सम्पन्न गरिएको छ। रङ्गशालाको बाँकी निर्माण कार्यलाई पूर्णता दिई रङ्गशालाको उच्चतम प्रयोग हुने वातावरण सृजना गरिनेछ। शिवपुरी गाउँपालिका स्थायी घर भई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा पदक जित्न सफल खेलाडीहरूलाई सम्मान गरिनेछ। गाउँपालिकाभित्र अन्य स्थानमा पनि रङ्गशाला कबड हल निर्माण गर्न सकिने सम्भावित स्थानको पहिचान एवं विकास गरिनेछ। अनुशासनका लागि खेलकुद, शिवपुरी विकासका लागि अनुशासित युवा शक्ति भन्ने मूल नाराका साथ प्रत्येक वडामा वडा स्तरीय खेलकुद विकास समिति गठन गरी स्रोतको उचित व्यवस्था मिलाइनेछ। गाउँपालिकाको आर्थिक र सामाजिक विकासमा युवाहरूलाई जिम्मेवार बनाउन स्वयंसेवा कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। विद्यालयहरूमा खेल मैदान विस्तार गर्दै पूर्वाधार विकासमा जोड दिइनेछ। बेरोजगार कृषकहरूलाई कृषि पशुपालनमा आधारित व्यवसायिक विकासको लागि विशेष अनुदानको नीति लिइनेछ। संस्कृति प्रवर्धन, साहित्य, कला र संस्कृतिको संरक्षण, प्रवर्धन तथा विकासका लागि सम्बन्धित सरकारवाला पक्षहरूसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। सबै वर्ग र समुदायका परम्परागत रीतिरिवाज, धर्म, संस्कृति, उत्सव, जात्राको संरक्षण सम्मान गर्ने नीति लिइनेछ। सबै जात जातिको धार्मिक कार्यलाई मर्यादित र व्यवस्थित गराउन संस्कृति जगेर्ना सुधार कार्यक्रम सञ्चालन गरिनेछ। दाह संस्कार, मरण पार्टी स्थल सुधार गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र प्रचलित धर्म, संस्कृति संरक्षणलाई प्राथमिकता दिइनेछ। सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्न शिवपुरी सम्पदा सर्किट निर्माण गर्न प्रोत्साहन गरिनेछ। सबै वडामा मरण पार्टी तथा चिता निर्माणका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। गाउँपालिकामा लागू हुने गरी उपाध्यक्ष आर्थिक पुनरुत्थान तथा पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। महिला, एकल महिला, बालबालिका, दलित, जनजाति, अपाङ्ग असहायको उत्थानका लागि विविध कार्यक्रम अन्तर्गत सम्बन्धित क्षेत्रमा क्रियाशील सङ्घ संस्थासँग समन्वय गर्दै उक्त वर्गको सशक्तिकरणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विकास साझेदार सङ्घ संस्थाहरूसँगको सहकार्यमा आवश्यकता अनुसार घुम्ती शिविरहरू सञ्चालन गर्ने गरी अपाङ्गता परिचय पत्र वितरण लगायतका कार्यक्रमलाई निरन्तरता सञ्चालन गरिनेछ। अपाङ्गता भएका आदिवासी जनजाति लगायतका समुदायको लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र अनाथ बालबालिका, अपाङ्ग, सुस्थ मनस्थिति, मानसिक सन्तुलन गुमाएका तथा वृद्धको उचित व्यवस्थापनका तथा स्याहारका लागि आवश्यक सेवा केन्द्र सञ्चालन गर्ने सङ्घ संस्थालाई सहयोग गर्ने नीति कायम राखिन्छ। लैङ्गिक उत्तरदायी बजेट GRB तर्जुमा प्रक्रिया अवलम्बन सम्बन्धी गाउँपालिका स्तरीय ऐक्यीकरण गरिनेछ। योजना तर्जुमा प्रक्रियामा सबै प्रकारका लिङ्ग र समुदायको अर्थपूर्ण सहभागिता जनाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण मार्फत प्राप्त सुधारहरू कार्यान्वयन गर्दै लगिनेछ। महिलाहरूका रणनीतिक आवश्यकता पूरा गर्नका लागि लोकसेवा आयोग तयारी कक्षा लगायतका अन्य क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ।
विभिन्न अन्तर्राष्ट्रिय महासन्धिको कार्यान्वयनको लागि राष्ट्रिय कार्ययोजनामा उल्लेखित स्थानीय सरकारको जिम्मेवारी सम्बन्धमा गाउँपालिका स्तरीय ऐक्यीकरण कार्यक्रम सञ्चालन गरिनेछ। त्रिवेणी धाममा ज्येष्ठ नागरिक दिवा मिलन केन्द्र भवन निर्माण कार्य चालु आवबाट सुरु भइसकेको छ। यसलाई निरन्तरता दिइनेछ। चालु आवबाट 60 वर्ष उमेर पुगेका एकल पुरुषलाई मासिक 1000 का दरले एकल पुरुष भत्ता उपलब्ध गराउँदै आइएकोमा यो व्यवस्थालाई निरन्तरता दिँदै एकल पुरुषको उमेरलाई 55 वर्ष कायम गरी गाउँपालिकाबाट उपलब्ध हुने सेवाहरू असहाय, अपाङ्ग, वृद्धवृद्धा एवं दृष्टिविहीनको लागि प्राथमिकताका साथ उपलब्ध गराइनेछ। गाउँपालिकाभित्रका एकल महिलाहरूको सञ्जाल निर्माण गरिनेछ। आवधिक विकास योजनाको निर्दिष्ट गरे बमोजिम लैङ्गिक हिंसा पीडित तथा प्रभावितका लागि आपतकालीन सहयोग र पुनर्स्थापना कोष सञ्चालन कार्यविधि तर्जुमा गरी लागू गरिनेछ। दलित समुदायलाई बाजा, आँगन तथा लुगा सिलाउने कल वितरण गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ संघीय सरकारको नीति अनुरूप स्थानीय स्तरमा भू उपयोग समिति गठन गरी दिगो भू उपयोग योजना निर्माण गर्ने कार्यको थालनी गरिनेछ। हरियो वनको संरक्षण प्रबन्धनमा जोड दिइनेछ। सरकारवालाको साझेदारीमा भू संरक्षणको लागि आवश्यक नीति लिइनेछ। राष्ट्रिय निकुञ्जसँग समन्वय गरी गाउँपालिकाको विकासमा निकुञ्जबाट अधिकतम लाभ लिन उपयुक्त नीति लिइनेछ। गाउँपालिकाभित्रको सम्भाव्य क्षेत्रलाई जडीबुटी पकेटको रूपमा विस्तार गरिनेछ। गाउँपालिकाभित्रका सार्वजनिक स्थानमा अतिक्रमण भएका जग्गाहरू खाली गराई सार्वजनिक स्थलको संरक्षण गर्ने नीति लिइनेछ। फोहोर व्यवस्थापन गर्नका लागि स्थायी ल्यान्डफिल साइट निर्माणको लागि स्थान पहिचान गरी सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत कार्यान्वयन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्रका विभिन्न खोला खोल्साहरूमा सरसफाइमा ध्यान दिइनेछ। विपद व्यवस्थापन कोषको लागि आवश्यक रकम विनियोजन गरिनेछ। विपद सम्बन्धी आवश्यक पूर्व तयारी तथा विपद पश्चात व्यवस्थापनको प्रभावकारी संयन्त्र गठन गरिनेछ। सबै सरकारवालाहरूको समन्वयमा विपद व्यवस्थापन योजना निर्माण गरिनेछ। साझेदार निकायसँगको सहकार्यमा विपद व्यवस्थापन कार्ययोजना तयारी तथा अन्य आवश्यक कार्यहरू सञ्चालन गरिनेछन्। सुशासन तथा संस्थागत विकास संस्थागत क्षमता विकास संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जारी भएको स्थानीय तथा संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि बमोजिम गाउँपालिकाको स्वमूल्याङ्कन कार्य जारी छ। स्वमूल्याङ्कनबाट प्राप्त पृष्ठपोषणको आधारमा विभिन्न कानुनहरूको तर्जुमा गर्ने तथा अन्य क्षमता विकासका क्रियाकलापहरूलाई सञ्चालन गरिनेछ। कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन पद्धतिलाई प्रभावकारी र वैज्ञानिक बनाई सेवामुखी एवं जवाबदेही बनाइनेछ। अस्थायी प्रकृतिका सेवाहरू जस्तै फोहोर मैला व्यवस्थापन, विद्युत, खानेपानी आपूर्ति, सुरक्षा, सूचना प्रविधि सेवा व्यवस्थापन, सरसफाई, बगैँचा हेरचाह, सवारी चालक, भान्से, फोटोकपी जस्ता सेवाहरू संस्थागत करारमा लिइने नीतिलाई निरन्तरता दिइनेछ। पारदर्शिता एवं सुशासनका लागि गाउँपालिकासँग सम्बन्धित सूचनाहरूलाई विद्युतीय तथा छापा सञ्चार माध्यमबाट सार्वजनिकरण गरिनेछ। कम्तीमा 6 मासिक रूपमा सार्वजनिक सुनवाई गरिनेछ। विकास निर्माण आयोजनाहरूको सार्वजनिक परीक्षण गरिनेछ। विकास निर्माण कार्यमा पारदर्शिता कायम गर्न योजना स्थलमा नै सूचना पार्टी राख्ने, सार्वजनिक सुनवाई र सामाजिक परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाइनेछ। विकास निर्माणमा जनसहभागिता अभिवृद्धि गर्न वडा कार्यालयहरू मार्फत टोल विकास संस्थाहरूको परिचालन गरिनेछ। मानव संसाधन विकास गाउँपालिकाको विभिन्न सेवा सञ्चालन, व्यवस्थापन, प्रबन्धनका लागि आवश्यक अध्ययन अनुसन्धान गरिनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारी, उपभोक्ता समिति, तोकिएको समयभन्दा अगावै सबै योजना सम्पन्न गर्ने वडा तथा नागरिक समाज संस्थालाई प्रोत्साहन गरिनेछ। जनताको समस्या, गुनासो तथा पीर मर्काको प्रत्यक्ष समाधानका लागि निरन्तर प्रयत्न गरिनेछ। साथै गाउँपालिकाको सेवा प्रवाह जनस्तरबाट पृष्ठ पोषण मिल्ने व्यवस्था गरी सेवा प्रवाहमा जनस्तरको संलग्नता वृद्धि गरिनेछ। गाउँपालिका अन्तर्गत कार्यरत अस्थायी र करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। साविक, जीविसा तथा गाविसमा नै करारमा नियुक्ति पाई
हालसम्म अवच्छिन्न रूपमा सेवा गरिरहेका कर्मचारीहरूलाई प्रक्रिया पुर्याई स्थायी गरिनेछ। पञ्जीकरण बैंकिङ प्रणाली मार्फत वितरण गरिँदै आएको सामाजिक सुरक्षा भत्तालाई थप प्रभावकारी बनाइनेछ। व्यक्तिगत घटना दर्ता पञ्जीकरण सेवालाई प्रभावकारी बनाइनेछ। समयमै घटना दर्ता गराउने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। राजस्व परिचालन तथा वित्तीय व्यवस्था राजस्व व्यवस्थापन सम्बन्धी कामलाई प्रचलित ऐन नियम नीति मार्गदर्शन र कार्यविधि बमोजिम व्यवस्थित बनाई राजस्व अभिवृद्धि गरिनेछ। करका दायरालाई तराई रूपले न्यून दरमा कर शुल्क दस्तुर कायम गरी सरल सहज तरिकाबाट भुक्तानी गर्न मिल्ने पद्धति अवलम्बन गरिनेछ। जनप्रतिनिधि कर्मचारी र समुदाय स्तरमा सम्पत्ति कर सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी बस्ती स्तरबाट मालपोत सङ्कलन लगायत व्यवसाय दर्ता नवीकरण जस्ता कार्य गर्न घुम्ती शिविर सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सबै पेशा व्यवसायको गाउँपालिकामा दर्ता गरिनेछ। गाउँपालिकालाई बुझाउनु पर्ने विभिन्न शुल्क दस्तुर समयमै बुझाउनेलाई केही अंश छुट सुविधा दिने नीति लिइनेछ। राजस्वको आधार दर र राजस्व प्रशासनलाई सूचना प्रविधिमा आधारित गरी व्यवस्थित गरिनेछ। राजस्व प्रशासनलाई सफ्टवेयर प्रणालीमा आबद्ध गरिनेछ। वडा कार्यालयहरूबाट सङ्कलन हुने दस्तुरहरूको शीर्षक सहितको अभिलेख राखी विवरण तयार पारिनेछ र यस सम्बन्धी कामलाई व्यवस्थित गर्न नियमित अनुगमन गरिनेछ। मालपोत सम्पत्ति कर लगायतका अन्य कर र गैर कर सङ्कलनको लागि वडा स्तरीय अभियान तथा करदाता शिक्षा सञ्चालन गरिनेछ। जनप्रतिनिधि र कर्मचारीका लागि राजस्व सम्बन्धी तारिफ अभिमुखीकरण अवलोकन भ्रमण जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक आयको सङ्कलन दाखिला तथा अभिलेखनलाई नियमित र व्यवस्थित गरिनेछ। कर तथा गैर कर राजस्व सम्बन्धी ऐन नियम र कार्यविधि सम्बन्धमा जनप्रतिनिधि कर्मचारी र करदाताको क्षमता विकास गरिनेछ। राजस्व सुधार कार्य योजना सम्बन्धी अध्ययनले सुझाएका क्षेत्रहरूमा सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। वडा कार्यालयहरूको लागि आवश्यक पर्ने सञ्चालन खर्च वडा कार्यालयमै नै पठाइने नीतिलाई निरन्तरता दिइनेछ। न्यायिक समिति गाउँपालिकाको न्यायिक सम्पादनमा प्रभावकारिता एवं विश्वासनीयता वृद्धि गर्न स्थानीय न्यायिक समितिलाई सक्षम र सबल बनाइनेछ। न्यायिक समिति तथा मेलमिलाप केन्द्रका पदाधिकारी तथा जनशक्तिको क्षमता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। जवाबदेहिता तथा पारदर्शिता जवाबदेहिता अभिवृद्धिका लागि सार्वजनिक सुनवाई कार्यविधि बमोजिम 84 रूपमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन नियमित रूपमा समीक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन घुम्ती शिविरहरू सञ्चालन गरिनेछ। गाउँपालिकाद्वारा सञ्चालित कार्यक्रम आयोजना तथा बजेट खर्चको 84 रूपमा प्रतिवेदन सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। गुनासो सुन्ने अधिकारी मार्फत जनगुनासोहरूको अविलम्ब फर्स्यौट गर्ने व्यवस्था मिलाइनेछ। समन्वय तथा सहकार्य गाउँपालिकाको विकास निर्माण लगायत विविध क्षेत्रमा सङ्घीय सरकार र प्रदेश सरकारसँग निरन्तर समन्वय गरिनेछ। आपसी चासोको क्षेत्रमा विकासका लागि अन्तर स्थानीय तह समन्वयलाई प्रभावकारी बनाइनेछ। विकास साझेदार तथा गैर सरकारी संस्थाहरूको सहकार्यलाई निरन्तरता दिइनेछ। शान्ति सुरक्षा यस गाउँपालिकामा रहेको अस्थायी प्रहरी चौकीको भवन निर्माणको लागि जग्गा प्राप्ति गर्ने कार्य अघि बढाइनेछ। उक्त भवन निर्माण कार्यको लागि आवश्यक सहयोग उपलब्ध गराइनेछ। गाउँ कार्यपालिकाको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन सुरक्षा निकायको समन्वयमा आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रको सार्वजनिक आवागमन सुव्यवस्थित गर्न र विभिन्न चाड पर्व मेला महोत्सव प्रदर्शनी आदिको व्यवस्थापन सुरक्षा निकायसँगको समन्वयमा गरिनेछ। सुरक्षा निकायको सहयोगमा शैक्षिक सङ्घ संस्था र ऐतिहासिक धार्मिक स्थलहरूको आसपासमा मादक पदार्थ तथा श्रुतिजन्य पदार्थहरूको बिक्री वितरण र सेवनमा पूर्णतः रोक लगाइनेछ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू आर्थिक वर्ष 78-79 को वार्षिक नीति कार्यक्रम तथा बजेटले परिलक्षित गरेको उद्देश्य प्राप्तिका लागि देहाय बमोजिमको रणनीतिलाई थप प्रभावकारिता सहित निरन्तरता दिइनेछ। राजस्वका क्षेत्रहरूको अधिकतम परिचालनका लागि सरकारवालाहरूको सहकार्यमा जोड दिने, आधारभूत सेवा तथा पूर्वाधार विकास समन्वय सहकार्य सहभागिता र साझेदारीको अवधारणालाई थप प्रभावकारी बनाउने, गाउँपालिका भित्र कार्यरत सङ्घ संस्थाहरूलाई गाउँपालिकाको एउटै छाताभित्र समिति लक्षित
उपलब्धि हासिल गर्न जोड दिने, सरकारी तथा निजी क्षेत्रसँगको सहकार्यमा जोड दिने, सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही र प्रभावकारी बनाउने, योजना तर्जुमा कार्यान्वयन र अनुगमनलाई सूचनामा आधारित सहभागितामूलक तथा नतिजामूलक बनाउने। सभाका सदस्यज्यूहरू, शिवपुरी गाउँपालिकाको विकास र समृद्धिका लागि आगामी आब 78-79 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। यो नीति तथा कार्यक्रमको सबै क्षेत्रबाट साथ र सहयोगको साथ सफल कार्यान्वयनबाट वर्तमान अवस्थाको चुनौती सामना गर्न र शिवपुरीको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने विश्वास दिएको छु। अन्त्यमा शिवपुरी गाउँपालिकाको विकास र समृद्धिका लागि योगदान पुर्याउनु हुने सङ्घ तथा प्रदेश सरकार, स्थानीय राजनीतिक दलहरू, गाउँपालिकाका कर्मचारीहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्रप्रति आभार प्रकट गर्दछु। साथै नागरिक समाज, बुद्धिजीवी, सञ्चार जगत लगायत सम्पूर्ण शिवपुरीवासीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।